श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेत् मम। सम्पूर्ण श्रोतृवृन्द, देश तथा विदेशमा रहेर यस सुन्दर श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गरिरहनु हुने सम्पूर्ण भक्त सज्जनमा हार्दिक स्वागत र नमन गर्दै आउनुहोस्। हामी नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गरिरहेका छौँ। प्रत्येक दिन एक अध्यायको क्रमले हामीले श्रवण गरिरहेका छौँ। यसरी 28 अध्यायसम्म हामीले कथा श्रवण गरिसकेका छौँ भने आज 29वाँ अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा हामी चर्चा अवश्य गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत गर्दै अब बडो आनन्दका साथमा एकचित्त भएर शान्त भएर यो प्रसङ्गलाई यो अध्यायको कथालाई श्रवण गर्नुहुनेछ। म हजुरहरूलाई कथा श्रवण गराउनका निमित्त उपस्थित भइसकेको छु आफ्नो युट्युब च्यानलका माध्यमबाट। आउनुहोस् अब कथालाई प्रारम्भ गरौँ। एकोनत्रिंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेछन्? उनलाई नदी एक्लै कसरी खाऊँ, कहाँ बसिरहेछन् खबर गरौँ अनि 2 रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा आफन्तको सहयोग लिएर खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्ता अपूर्व रोटी पाएँ। यी रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाऊँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई 2 रोटी बाँडी खाउँला भने घर जान आउँदा समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती 2 नाग र नागिनीको भेट भयो। नागिनीले बहुतै हर्ष भई सम्मानसित नागलाई साष्टाङ्ग दण्डवत गरिन् र हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएका यी अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म
एकले कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खानु हवस् भनी आफूले पाएका 4 रोटीका 2 रोटी दिइन्। त्यो देखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। तँलाई नखुवाई कसो गरी खाउँ, 2 रोटी बाँडी खाउला। घर जाउँ भनी आएँ, तेरो मुखदेखि मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवैले ती आफूले पाएका रोटीहरू साटासाट गरी खाइसकेर नागिनी नागका साथमा आनन्दले रहँदा भए। नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यी रोटी बगाई पठायो त्यसको भोलिदेखि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश होस् भनी नाना आशिष दिई नागिनी भन्दछिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षसादीले पनि पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टिएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी देवकन्या हो कि गन्धर्व कन्या हो, विद्याधर कन्या हो अथवा स्वर्गकी अप्सरा रम्भा हो, तिलोत्तमा हो कि उर्वशी हो, एक्लै यहाँ किन बसिरह्यो भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी श्रीमती हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए। मैले पनि उनैका संसर्गमा व्रत गरी राति जागा भइरहेँ र अहिले स्नान गरिसकी ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनी बसिरहेकी छु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा कहाँ गई भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। साली नदीका तीरमा बसेकी छन्, हजुरकी हुन् होइनन् विचार गरी बक्सियोस्। यस्ता प्रकारले व्यक्तिहरूले ती भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले राम्रो कुरा भन्यो। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज काजमा भुलेर बिर्सिराखेको थिएँ, अब तिमीहरू गई बोलाई ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई बोलाई, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका जनताहरूले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन जाउन्, पठाइदेऊ। म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ छाता ध्वजा चमर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनतालाई पछि लगाई आफू पनि गई। जनताहरू चन्द्रावती भए ठाउँ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएको हुनाले हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले स्वामीलाई सम्झी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईलाई कोटि कोटि नमस्कार छ। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईलाई कोटि कोटि नमस्कार छ। हे ब्रह्म परमेश्वरी, तपाईको सुदृष्टि पर्दा ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्तै
तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी अत्यन्त हर्षमन गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी जनताहरू समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी आफ्ना श्रीमानको जिम्मा लगाई निस्केर तमासा हेर्दा भई नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्र्याए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसले यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसको सम्पूर्ण पापनाश भएर जानेछ भनेर यहाँ यो सुन्दर उपाख्यान बताउनु भयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नाम 29उत्सवः। यसरी श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गर्ने क्रममा हामीले 29वां अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्यौं। नित्यप्रति हामी एक एक अध्यायको क्रमले कथा श्रवण गरिरहेका छौं। यहाँहरूले बडो आनन्दका साथमा यो प्रसङ्गलाई श्रवण गरिरहनु भएको छ र यस च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहुनेछ भन्ने कुराको पनि निवेदन गर्न चाहे र हजुरहरूका सम्पूर्ण सदिच्छाहरू मनोकामनाहरू पूर्ण रहन्। भगवतीका कृपाद्वारा श्री स्वस्थानी परमेश्वरीका कृपाद्वारा सम्पूर्ण कामनाहरू पूर्ण रहन्। असीम कृपा बनिरहोस्, भोले बाबाको कृपा बनिरहोस् भन्ने यिनै शुभेच्छाका साथसाथ म आफ्नो बाणीलाई यही विश्राम दिन लागिरहेको छु। भोलि पुनः 30वां अध्यायमा के कस्ता प्रसङ्गहरू रहेका छन् यो विषयको चर्चा अवश्य पनि गराउने वाचा गर्दै हजुरहरूको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस् भन्दै म आफ्नो बाणीलाई यही विश्राम दिन लागिरहेको छु। अस्तु।